आफू रहेसम्म संघीय लोकतान्त्रिक गणतन्त्रमाथि कुनै पनि आँच आउन नदिने राष्ट्रपति रामचन्द्र पौडेलको स्पष्टीकरण। पोखराको अमरसिंह चौर स्थित खेल मैदानमा चलिरहेको सभालाई सम्बोधन गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि खोया प्रहार, एकजना पक्राउ। प्रदेश संरचना नेता पाल्ने र राज्य कोष दोहन गर्ने माध्यम बनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। भोट माग्न हाम्रो मान्छे आउँदा कन्ट्र्याक्ट पेपर रेडी गरेर राख्नुहोस् भन्दै पोखरा पुगेर रवि लामिछानेको आग्रह। संविधानको मर्म विपरीत बोल्ने छुट कसैलाई नरहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। राष्ट्र एउटा संकटमा उभिएको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको दावी। कंग्रेसको नेतृत्वमा समावेशी र समानुपातिक अवस्था आएको कंग्रेस सभापति देउवाको धारणा। फागुनसम्ममा प्रदेशलाई अधिकार सम्पन्न बनाउने गरी कानून नल्याए सिंहदरबार घेर्ने कंग्रेस महामन्त्री विष्णुप्रकाश शर्माको चेतावनी। स्वास्थ्य क्षेत्र सरकारको मुख्य प्राथमिकतामा रहेको उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको भनाई। संसद सुचारू हुन ढिलो भए अध्यादेश मार्फत संघीय निजामती ऐन ल्याउने कानून मन्त्री धनराज गुरुङको टिप्पणी। युवाहरूले सपना पूरा गर्न विदेश जानु नपर्ने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। लोकप्रियताका लागि बोल्ने कारण पार्टी कमजोर बनेको कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको आरोप। सभापति चुन्न प्रत्येक साधारण सदस्यले मतदान गर्न पाउने व्यवस्था गर्न नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलको माग। मुलुकको विकास र समृद्धिका लागि एमालेको विकल्प नरहेको एमाले महासचिव शंकर पोखरेलको ठहर। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले निर्वाचन क्षेत्रका जनतासँग गरे सार्वजनिक सुनवाई कार्यक्रम। समाजको प्रगतिको बाधकलाई अभियन्ता भन्ने चलन रहेको नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेको आरोप। राष्ट्रिय प्रत्यारोपण केन्द्र विस्तारका लागि चाँडै जग्गा उपलब्ध गराउने स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतको भनाई। देश जलवायुको परिवर्तनले संकटमा पुगिसकेको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक नवराज ढकालको गुनासो। पक्राउ पूर्जी जारी भएपछि फरार भए गण्डकी प्रदेशका सहकारी पूर्व रजिस्ट्रार उदय बहादुर पराजुली। चिसो छल्न बेसी झरेपछि मुगुमा बस्ती र प्रहरी चौकी खाली भए। नारायणगढ मुगलिन सडक खण्डमा आजदेखि दैनिक 4 घण्टा सवारी साधन रोकिने। धनुषाको अंशपुर नगरपालिका 5 का दीप नारायण मण्डलको मृत्यु प्रकरण इलाका प्रहरी कार्यालय सुगा निकासका इन्चार्ज सही बालमुकुन्द ठाकुर जिल्ला तानिए। धनगढीमा 28.5 करोडको सभागृह अलपत्र पर्यो। होटलमै हुन्छन् लाखौंका कार्यक्रम। खुल्ला विश्वविद्यालय पढेकाले पनि अब कानून व्यवसायका लागि परीक्षा दिन पाउने। 168 मुरी धान फलाउने दम्पतिलाई 5 थरको फाल्गुनन्द गाउँपालिकाले दियो 50,000 रुपैयाँ पुरस्कार। नक्कली कागजात बनाएर भिजिट भिजामा विदेश पठाउने ट्राभल्सका एक सञ्चालक फेरि पक्राउ परे। पाथिभरामा केवल कार निर्माण सुरु गर्न स्थानीयवासीको माग। इजरायलले गाजामा सहायता विवरणमा ठूलो अवरोध खडा गरेको संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसको आरोप। गाँजाको प्रयोगलाई युक्रेनले दियो मान्यता। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टीलाई ठूलो झड्का लाग्यो। इमरानको पार्टीको चुनाव चिन्ह नै खारेज। म्यानचेस्टर सिटीले जित्यो क्लब विश्वकपको उपाधि। र काठमाडौँमा जारी नेपाल सुपर लिग एनएसएलमा वीरगञ्ज इन्जुरी टाइममा स्तब्ध, प्लेअफमा पुग्न असफल। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आफू रहेसम्म लोकतान्त्रिक गणतन्त्रमाथि कुनै पनि आँच आउन नदिने राष्ट्रपति रामचन्द्र पौडेलले स्पष्टीकरण दिएको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले आफू रहेसम्म संघीय लोकतान्त्रिक गणतन्त्रमाथि कुनै पनि आँच आउन नदिने स्पष्ट पार्नु भएको छ। नेपाल उद्योग परिसंघ कोशी प्रदेश समितिले विराटनगरमा आयोजना गरेको प्रजातन्त्र सेनानी सम्मान तथा उद्योगीहरूको भेलालाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले भन्नुभयो, म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने कि मेरो तागतले भ्याएसम्म र म रहेसम्म संघीय लोकतान्त्रिक गणतन्त्रमाथि कुनै आँच आउन दिने छैन उहाँको भनाइरहेको छ। उहाँले आफूलाई संविधानले दिएको जिम्मेवारी निष्ठापूर्वक पालना गर्ने प्रतिबद्धता पनि प्रकट गर्नुभयो। राष्ट्रपति पौडेलले संविधानले निर्देश गरेको समाजवाद अर्थव्यवस्थाको आधार निर्माण गर्न उद्योग व्यवसायीहरूको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। उहाँले स्वाधीन, समुन्नत एवं आत्मनिर्भर अर्थतन्त्र निर्माणको आवश्यकतामा जोड दिनुभयो। स्वदेशी कच्चा पदार्थमा आधारित र उच्च मूल्य
अभिवृद्धि हुने वस्तु तथा सूचना प्रविधि सम्बन्धी सेवा निर्यात गर्ने उद्यमीहरूलाई प्रोत्साहन गर्नुपर्ने उहाँको भनाइरहेको छ। राष्ट्रपति पौडेलले यहाँ मैले भन्नै पर्छ, जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्दै वातावरण संरक्षणका साथ हरित अर्थतन्त्र र दिगो विकासका लागि सङ्घ, प्रदेश र स्थानीय तह, निजी क्षेत्रसँगको समन्वय र सहकार्यमा अगाडि बढ्नुपर्छ उहाँको भनाइ छ। नेपालमा कृषि क्षेत्रको रूपान्तरण र उद्योगी व्यवसायहरूको विकास विस्तार गरी उत्पादन वृद्धि र रोजगारी सृजना गर्न, निर्यात प्रवर्धन र आयात प्रतिस्थापन गर्न, अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन तथा निरपेक्ष गरिबी निवारण गरी आर्थिक विकास गर्न सरकार एक्लैले सक्ने स्थिति छैन भन्दै राष्ट्रपति पौडेलले निजी क्षेत्रसँग सरकारले साझेदारी गरी मात्र यो सम्भव रहेको बताउनु भएको छ। स्वदेशमै गाउँघरमा सम्मानजनक रोजगारी र आम्दानीको सृजना नहुँदा सारा जनशक्ति विदेशी राज हाम्रा गाउँघर रेतिँदैछन् भन्दै राष्ट्रपति पौडेलले यो स्थितिलाई रोक्नका लागि कृषि, वन र खनिजमा आधारित उद्योगहरूको व्यापक विस्तार गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। सरकारले अर्थतन्त्रको सुधारका लागि चालेका कदम तथा रणनीति, निजी क्षेत्रको सहयोग स्वरूप बाह्य क्षेत्र मजबुत अवस्थामा रहेको तथा विप्रेषणको वृद्धि दर राम्रो हुनुका साथै शोधानान्तर स्थिति बचतमा रहेको प्रसङ्ग उल्लेख गर्दै उहाँले हाम्रो जस्तो देशका लागि विदेशी सञ्चितको स्थितिले बढी महत्त्व राख्ने कुरा पनि बताउनु भएको छ। दर्शक महानुभाव, आफू रहेसम्म नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आँच आउन दिने छैन भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले जुन कुराको स्पष्टीकरण दिनुभएको छ, जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि खोया प्रहार भएको छ। अमरसिंह चौर स्थित खेल मैदानमा चलिरहेको सभालाई सम्बोधन गरिरहेका लामिछानेमाथि एक युवकले खोया प्रहार गरेको जनाइएको छ। उनी बोल्दै गर्दा अगाडिबाट खोयाले हानिएको सहभागीहरूले बताएका छन्। ती व्यक्तिलाई प्रहरीले पक्राउ गरिसकेको छ। प्रहरीले पनि मकै खाँदै गरेका युवकले खोया फाल्ने क्रममा झुकिएर स्टेजतिर गएको बताएको छ। कास्की प्रहरी प्रमुख एसपी मोहन बहादुर थापाले लमजुङका 28 वर्षीय सन्तोष राणाभाटलाई नियन्त्रणमा लिएको बताउनु भएको छ। उहाँ मकै खाएर बस्नु भएको थियो। खोया फाल्ने क्रममा स्टेजतिर गएको भन्ने उहाँले भन्नुभयो। कार्यकर्ताले चाहिँ ढुङ्गा हानेको भनेर आक्रमण गरेछन्। उहाँ हाम्रो नियन्त्रणमा हुनुहुन्छ उहाँको भनाइ छ। प्रत्यक्षदर्शी सौगात पोखरेलका अनुसार उनले ताकेर लामिछानेलाई प्रहार गरेका थिए। हानेको हामीले देखेका थियौँ, पोखरेलको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रदेश संरचनाको विकल्प खोज्न ढिला नहुने बताउनु भएको छ। पोखरामा पार्टीको गण्डकी प्रदेश कार्यालयको उद्घाटन गर्दै सभापति लामिछानेले प्रदेश संरचना बेढङ्गको भएको बताउनु भएको छ। प्रदेश संरचनाको विकल्प सोच्न 1 मिनेट पनि ढिला गर्नु हुँदैन। यो बेढङ्गको प्रदेश संरचना नेता पाल्ने, कार्यकर्ता पाल्ने, राज्य कोषको दोहन गर्ने एउटा माध्यम बनेको छ। यसको विकल्प तुरुन्तै सोच्नुपर्छ कि यसलाई सच्याउनुपर्छ, लामिछानेले भन्नुभयो। प्रदेशले केही नेता र उनीहरूका आफन्तहरूलाई जागिर दिने काम गरेको भन्दै उहाँले भन्नुभयो। सरकारी ढुकुटीबाट तेल इन्धन गाडी चल्छन् तर यसले नतिजा दिँदैन उहाँको भनाइ छ। प्रदेशको विकल्प तुरुन्त सोच्नुपर्छ भनेर एकपटक होइन, आफूले धेरै पटक भनेको पनि उहाँको जिकिर छ। सुशासनका सन्दर्भमा रासोपा निर्मम हुनुपर्ने भन्दै लामिछानेले अहिलेको सरकारले जस्तो भ्रष्टाचारको फाइल खोल्ने र एउटा पानामा आफ्नो मान्छेको नाम देख्ने बित्तिकै बन्द गरिहाल्ने प्रवृत्ति देखाउन नहुने बताउनु भयो। मैले गल्ती गरेको छु भने कुनै आयोग गठन गर्नु पर्दैन, च्याप्प समाउने, हालिहाल्ने, प्रमाण जुटाउने लामिछानेले भन्नुभयो। जोसुकै होस्, पछि मात्रै हेर्ने, ए मेरै मान्छे परेछ भन्ने उहाँको भनाइ छ। रासोपाले भ्रष्टाचारलाई बचायो भने सबैभन्दा पहिला पार्टी सदस्यले आफ्नो सदस्यता च्यातेर खबरदारी गर्नुपर्ने बताउनु भएको छ। हामी कसैबाट अपारदर्शिता चन्दा लिँदैनौँ। व्यापारी साथीहरू हामीसँग कति पनि नआत्तिनु होला, तपाईँहरूले चन्दा दिनु पर्दैन, लामिछानेले भन्नुभयो। कसैले रासोपाबाट चन्दा लिन आएछ भने भन्नुहोस्, 72 घण्टा होइन 40 घण्टामा कारवाही गर्छु उहाँले भन्नुभएको छ। रासोपाले पोखरा 0 किलोमिटरमा मासिक 36,000 रुपियाँ भाडा तिर्ने गरी गत भदौमा प्रदेश कार्यालयको रूपमा घण्टी घर प्रयोग गर्दै आएको थियो। उक्त भवनको सभापति लामिछानेले उद्घाटन गर्नुभएको हो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भोट माग्न आउँदा कन्ट्र्याक्ट पेपर रेडी गरेर राख्न आग्रह गर्नुभएको छ। आफ्ना पार्टीका नेताहरू भोट माग्न घर घरमा आउँदा कन्ट्र्याक्ट पेपर रेडी गरेर राख्न उहाँहरूले आम समुदायलाई आग्रह गर्नुभयो। हामी कन्ट्र्याक्ट गरेर जान चाहन्छौँ, हामी लक्ष्य यहाँसम्म पुर्याउँछौँ भनेर कन्ट्र्याक्ट गरेर जानेछौँ। मैले गत चुनावमा पनि भनेको थिएँ, मेरो आवाज त्यति पुग्न पाएन। अब 4 वर्ष सिँगै बाँकी छ, अहिले पनि भन्छु उहाँले भन्नु। घर घरमा भोट माग्न हाम्रो मान्छे आउँदा कन्ट्र्याक्ट पेपर रेडी गरेर राख्नुहोस्, भनेको कुरा पुरा गर्नु भएन भने के गर्नुहुन्छ भनेर शर्त राख्नुहोस्, ल्याप्चे लगाउनुहोस् उहाँको भनाइ छ। सक्षम र अब्बलको खोजीमा हिँडेको सभापति लामिछानेले सुनाउनु भयो। एकपटक हामीलाई विश्वास गर्नुहोस्, यो विश्वासको आधार हामीले संसदमा देखाएका छौँ। कस्ता सांसद लिएर जान्छौँ, अलिकति ट्रेलर हामीले देखाइसकेका छौँ। यस्तै र अब्बल साथीहरू छन्, नदेखेका साथीहरू खोज्दै हिँडेका छौँ उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, प्रदेश संरचना नेता पाल्ने र राज्य कोष दोहन गर्ने माध्यम बनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताउनु भएको छ। सँगसँगै भोट माग्न आफ्नो मान्छे जाँदाखेरि कन्ट्र्याक्ट पेपर रेडी गरेर राख्न र ल्याप्चे लगाउनका लागि पनि उहाँले भन्नुभएको छ। र आफूहरू इमान्दारिताका साथ राजनीतिमा एउटा देशको परिवर्तन र विकासका लागि नै आएको भन्ने जुन कुरा रवि लामिछानेले भन्नुभएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुशासन प्रवर्धन एवं सेवा प्रवाहलाई सरकारले प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। नेपाल पत्रकार महासङ्घ सुनसरीले धरानमा आयोजना गरेको कार्यक्रममा उहाँले लोकतन्त्रमा अभिव्यक्तिको स्वतन्त्रता भए पनि संविधानको मर्म विपरीत बोल्ने छुट कसैलाई पनि नभएको बताउनु भएको छ। मन्त्री शर्माले वर्तमान सरकारले जनताको अपेक्षा अनुरूप काम गरिरहेको बताउँदै सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन चाँडो टुङ्ग्याउने जानकारी दिनुभयो। उहाँले सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी काम सबै दलसँग सहकार्य सहमति र छलफल गरेर टुङ्ग्याइने बताउनुभयो। मन्त्री शर्माले सञ्चार क्षेत्रमा पनि अन्य व्यापार व्यवसायमा जस्तै आर्थिक सङ्कट देखिएको भन्दै सञ्चार क्षेत्रलाई छुट दिने सोचमा सरकार रहेको बताउनुभयो। त्यस अवसरमा पत्रकारहरूले पत्रकार प्रज्ञा प्रतिष्ठान गठन गर्न माग गर्दै मन्त्री शर्मा समक्ष ज्ञापन पत्र बुझाएका थिए। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्र सङ्कटपूर्ण अवस्थामा उभिएको बताउनु भएको छ। पार्टीको बागमती प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले राष्ट्र एउटा दोधारमा उभिएको उल्लेख गर्नु भएको छ। उहाँले अहिलेको बेला सबैले मिलेर र खास गरी कांग्रेसले नेतृत्वदायी भूमिकामा बसेर काम गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले गणतान्त्रिक लोकतान्त्रिक व्यवस्था महत्त्वपूर्ण भएको दाबी गर्दै यो व्यवस्था समावेशितामा आधारित व्यवस्था भएको पनि बताउनु भएको छ। सभापति देउवाले पार्टीलाई अझै सुदृढ गर्दै तल्लो स्तरबाट पार्टीलाई पूर्ण रूपमा प्रतिबद्ध गराई बलियो बनाउन लाग्नुपर्ने बताउनु भएको छ। समावेशी समानुपातिक व्यवस्था गणतान्त्रिक लोकतान्त्रिक व्यवस्था आफूले नेपालमा स्थापित गरेको र अत्यन्तै महत्त्वपूर्ण कुरा रहेको उहाँले बताउनु भएको छ। यो सबैको समावेशितामा आधारित व्यवस्था हो, त्यसैकारण यो व्यवस्थामा कुनै पनि पार्टीको बहुमत आउने सम्भावना रहँदैन उहाँको भनाइ छ। हाम्रो पार्टीलाई सुदृढ गर्दै तल्लो तहदेखि नै पार्टीलाई पूर्ण रूपमा प्रतिबद्ध गराएर पार्टीलाई अझ बलियो बनाउनका लागि सबै साथीहरू लाग्नुहुनेछ भन्ने मेरो विश्वास छ, सभापति देउवाले भन्नुभएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले फागुनसम्ममा प्रदेशलाई अधिकार सम्पन्न नबनाई सिंहदरबार घेर्ने चेतावनी दिनुभएको छ। बागमती प्रदेशको प्रदेश सम्मेलनलाई काठमाडौँमा सम्मेलन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले कांग्रेसको प्रदेश सम्मेलन भइरहँदा हरेक ठाउँमा प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्ने माग उठेको भन्दै प्रदेश सरकारले राखेका मागहरू पूरा गर्न आग्रह गर्नुभयो। उहाँले कांग्रेस महासमिति बैठकसम्म अधिकार सम्पन्न बनाउने गरी कानुन आएन भने महासमितिको बैठकबाट निर्णय गरेर कांग्रेसले सिंहदरबार घेर्ने बताउनुभयो। उहाँले प्रदेश सरकारले आफ्नो अधिकार मागेकाले अधिकार दिन कन्जुसाइ नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गर्नुभयो। महामन्त्री शर्माले रुस युक्रेनको सेनामा अवैधानिक रूपले नेपालीहरूलाई पुर्याउनेलाई कारबाही गर्नुपर्ने बताउनु भएको छ। उहाँले युद्धमा मृत्यु नेपालीहरूको शव गनेर बस्दै मात्रै राज्यको कर्तव्य पूरा नहुने भन्दै त्यहाँका राजदूतलाई कुरा गरेर वा सम्बन्धित निकायहरूसँग कुरा गरेर यस विषयलाई गम्भीरतापूर्वक लिन सरकारलाई आग्रह गर्नुभयो। उहाँले त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिको नियुक्ति र शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रमा कार्यकारी निर्देशकको विषय चर्चामा रहेको भन्दै राजनीतिक भागभण्डा नभई योग्य व्यक्तिको नियुक्ति हुनुपर्ने बताउनु भएको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाल सरकारले स्वास्थ्य क्षेत्रको विकासलाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। सुर्खेत स्थित मेहलकुना अस्पतालमा आयोजित एक दिने हृदय रोग निःशुल्क स्वास्थ्य शिविरको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै खड्काले स्वास्थ्य निर्माण स्वस्थ समाज निर्माणमा सरकार केन्द्रित रहेको बताउनु भयो। उहाँले स्वस्थ नागरिक उत्पादनले समृद्ध समाज बन्ने भएकाले तल्लो तहमा स्वास्थ्य सेवा पुग्ने गरी संरचनाको निर्माण तथा विकासमा सरकारले ध्यान दिएको उल्लेख गर्नुभयो। ब्याक टु लाइफ संस्था र शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रले कर्णालीका विकट जिल्लामा पुगेर मुटु रोग जस्तो संवेदनशील उपचार सेवा निःशुल्क प्रवाह गरेको प्रति उहाँले कृतज्ञता व्यक्त गर्नुभयो। कार्यक्रममा शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रका डाक्टर चन्द्रमणि अधिकारीले मुटु रोगीहरूको निःशुल्क उपचार गरिने ठूलो रोग देखि केन्द्रले शल्यक्रियामा सहयोग गर्ने पनि बताउनु भएको छ। ब्याक टु लाइफका देशीय निमित्त निर्देशक डेकेन्द्रलाल ढकालले कर्णालीका नागरिकले सहजै प्राप्त गर्न नसक्ने मुटु रोगको उपचार सेवामा सहयोग पुर्याउने ध्येयले निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको बताउनुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री एवं नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले संसद सुचारू हुन ढिलो भए अध्यादेश मार्फत भए पनि संघीय निजामती ऐन ल्याउने बताउनु भएको छ। पार्टीको बागमती प्रदेश स्तरीय प्रथम प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै उहाँले संसद सञ्चालन हुन ढिला भए अध्यादेश मार्फत संघीय निजामती ऐन ल्याउने बताउनु भयो। उहाँले संघीय प्रहरी ऐन संघीय कर्मचारी ऐन र शिक्षा विधेयकहरू संसद सञ्चालन हुन ढिला भए अध्यादेश मार्फत ल्याउने बताउनु भएको। उहाँले स्थानीय तहलाई अधिकार सम्पन्न बनाउन छिट्टै संघीय कानुनहरू पारित गर्ने तयारीमा रहेको पनि बताउनु भयो। उपसभापति गुरुङले कांग्रेसको आनीबानी र व्यवहारमा सुदृढ गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले युवाहरूको सपना पूरा गर्ने अवस्था नेपालमा नै रहेको बताउनु भयो। नेपाल उद्योग परिसंघ युवा उद्यमी मञ्चले आयोजना गरेको स्टार्टअप फेस्ट 2023 कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर महतले यस्तो बताउनु भयो। उहाँले युवाहरूको हरेक सपना पूरा गर्ने अवस्था नेपालमा रहेको भन्दै सपना पूरा गर्न विदेशमा नै जानुपर्छ भन्ने मानसिकताबाट बाहिर आउन आवश्यक रहेको बताउनु भयो। उहाँले नेपालको क्षेत्रको विकास गर्न बाँकी रहेकाले युवाहरूलाई मुलुकभित्रै अवसर नै अवसर रहेको बताउनु भयो। उहाँले कक्षा 12 अध्ययन सकेर विदेशै जानुपर्छ भन्ने मान्यतालाई अब युवाहरूले नै सचेतना अभियान चलाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले ठूला विकास
सदस्य देशमा ठूलो नयाँ इनोभेसन भए मात्रै नेपाली युवाले अवसर पाउने बताउनु भएको छ। उहाँले नेपालमा केही काम छैन र विदेशमा मात्रै छ भन्ने नकारात्मक मानसिकता तोड्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले नेपालभित्रै केही गर्न सकिन्छ भन्ने हिसाबमा युवाहरूले सूक्ष्म दृष्टिले हेर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले स्टार्टअप उद्योगका लागि सरकारले बजेट मार्फत सहुलियत समेत दिएको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले नेपालमा आइटी क्षेत्रमा ठूलो सम्भावना रहेकाले युवाहरू सो क्षेत्रतर्फ लाग्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालको आइटी विदेशमा निर्यात भइरहेको भन्दै आगामी दिनमा निर्यात अझै बढ्ने अवस्था रहेको बताउनुभयो। उहाँले सरकारले पनि आइटी क्षेत्रको प्रवर्धन गर्दै लैजाने बताउनु भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले नेताहरूले सामाजिक सञ्जालमा लाइक र कमेन्टका लागि लोकप्रियता पाउन मात्रै बोल्ने गरेकाले राजनैतिक दल कमजोर भएको बताउनु भएको छ। नेपाली कांग्रेस उदयपुरको कटारीमा आयोजित जिल्ला सम्मेलनमा मुख्यमन्त्री कार्कीले पार्टीका नेतृत्व तहका नेताहरू भोट लिएर जाने तर फर्केर नआउने, जे मन लाग्यो त्यो बोल्ने तर त्यसलाई पूरा नगर्ने गरेकाले अहिले कार्यकर्तामाझ पार्टी कमजोर भएको बताउनु भयो। पार्टीका जिम्मेवार पदमा बस्नेहरूले नै अहिले पार्टी सकिएको सार्वजनिक अभिव्यक्ति दिँदै आउनु भएकाले पनि पार्टीलाई कमजोर बनाइरहेको छ। उहाँले भन्नुभयो, जनतालाई सपना देखाएर पूरा नगर्ने जिम्मेवारी पदमा बसेका चटक्के नेताहरूका कारण पार्टी पंक्ति नै बदनाम भइरहेको छ उहाँको भनाइरहेको छ। मुख्यमन्त्री कार्कीले पार्टीलाई कमजोर बनाउने नेताहरूले दिँदै आएका अभिव्यक्ति जस्तो तल्लो तहमा अवस्था नभएको सबैलाई बुझ्न जरुरी रहेको बताउनु भएको छ। जिम्मेवार नेताहरूको चटकले आजित भएका जनताको सपना कोशी प्रदेश सरकारले पूरा गर्ने प्रक्रिया सुरु गरिसक्यो उहाँको भनाइ छ। क्रम भङ्ग गरेर बनेको प्रदेश सरकारलाई जनताको सरकार भएको अनुभूति गराउने मुख्यमन्त्री कार्कीले प्रतिबद्धता व्यक्त गर्नुभयो। मानवीय विकासबाट कोशी प्रदेश सरकारले काम सुरु गरेको छ। उहाँले भन्नुभयो, मान्छे नै बाँचेन भने सडक कसका लागि बनाउने, त्यसैले 25 लाख मुनिका योजना कटाएर 10 वर्ष मुनिका बालबालिकालाई निःशुल्क उपचार प्रदेश सरकारले सुरु गरेको छ उहाँको भनाइ छ। आफ्ना छोराछोरीको वास्ता नगरी समुदायभरिका बच्चा जन्माउन र खोप लगाउन खटिने महिला स्वास्थ्य स्वयंसेविकाको सम्मानका साथै नगद प्रदान गर्न बजेट ल्याएको पनि उहाँले बताउनुभयो। पूर्व पश्चिम मध्य पहाडी लोकमार्ग र तराई मधेस र हिमाल जोड्ने कटारीमा प्रदेश स्तरीय अस्पताल प्रदेश सरकारले निर्माण गर्ने मुख्यमन्त्री कार्कीको भनाइ छ। समस्यामा परेका जोसुकै प्रदेशवासीको साथमा प्रदेश सरकार उभिने उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले पार्टीको केन्द्रीय सदस्य चयनका लागि प्रत्येक साधारण सदस्यले मतदान गरेर चयन गर्ने व्यवस्था ल्याउन माग गर्नुभएको छ। काठमाडौँमा जारी नेपाली कांग्रेसको पहिलो बागमती प्रदेश सम्मेलनमा बोल्दै नेता पौडेलले यस्तो अवस्थामा पार्टीभित्रको गुटबन्दी समाप्त हुने टिप्पणी गर्नुभयो। उहाँले 8,66,000 कांग्रेस सदस्यले सभापतिका लागि मतदानको व्यवस्था गर्ने हो भने पार्टीभित्र गुटबन्दी समाप्त हुने उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभयो, हामीले समावेशी पार्टी बनाउने हो भने सबै कुरा पार्टीको सदस्यले गर्न पाउनुपर्छ, सबै कुराको अधिकार पार्टीको सदस्यलाई हुनुपर्छ। त्यसैले केन्द्रीय सभापति निर्वाचित गर्दै गर्दा एउटा क्षेत्रबाट नेतृत्व गर्ने 25 जनाले होइन, देशैभरका नेपाली कांग्रेसका सदस्यहरूले भोट हालेर केन्द्रीय सभापति निर्वाचित गर्ने व्यवस्था गरिनुपर्छ। किनकि अहिलेको प्रणालीले पार्टीभित्र गुटबन्दी हुर्कायो। एउटा क्षेत्रमा 25 जना प्रतिनिधि हुन्छन्, 13 जनाले जसलाई भोट हाल्छ त्यो सभापति हुन्छ अनि 12 जनाले भोट हाल्छ त्यो प्रतिपक्षमा रहन्छ अनि यसैका बीचमा सधैँभरि द्वन्द्व हुन्छ उहाँको भनाइ छ। नेता पौडेलले सभापति र महामन्त्री लड्ने व्यक्तिले केन्द्रबाट आफ्नो पक्षमा भोट बढाउने काम गर्न गुटको मान्छे पठाउने र उसको राजनीतिक भविष्य सुरक्षित गर्छु भनेर भन्ने गरेको उहाँले बताउनुभयो। आफ्नो गुटको जित भएपछि नेताहरू माला लगाएर बस्ने गरेको उहाँले टिप्पणी गर्नुभयो। हिजो कम्युनिस्ट पार्टीसँग प्रतिस्पर्धा गर्दा कार्यकर्ता आधारलाई प्रमुखता दिएर पार्टी बनाएको, 48 देखि 51 सालसम्म राजनीतिक नियुक्ति गर्दा व्यावसायिकतालाई प्रमुखता बनाएको, तर कम्युनिस्टहरू सरकारमा जाँदा उनीहरूले आफ्ना कार्यकर्तालाई विभिन्न पदमा लगेको र उनीहरूबाट कांग्रेसले पनि सिकेर विश्वविद्यालयको भिसीदेखि लिएर सबै ठाउँमा आफ्ना मान्छेलाई भर्ती गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, पार्टीभित्रको पनि आफ्नो गुटको नियुक्ति गर्यौँ, गुटको पनि सबैभन्दा नजिकको खकार जाँचेर निष्कर्ष निकाल्ने र आफूबाहेक अन्त कतै नजानेलाई आफ्नालाई जे पनि गर्ने त्यस्ता मान्छे खोजी खोजी भर्ती गर्यौँ, जसले गर्दा कम्युनिस्टहरूले चाहेको जस्तै समाजमा व्यापक रूपमा राजनीतिकरण हुन थाल्यो। अब्बल र सक्षम व्यक्तिले नेतृत्व गर्ने परिस्थिति बन्न सकेन। हामीले देशलाई राजनीतिकरण गर्यौँ, त्यो कम्युनिस्टबाट सिकेको कुरा थियो उहाँको भनाइ छ। उहाँले कम्युनिस्टसँग प्रतिस्पर्धा गर्नका लागि उनीहरूकै शैलीमा राजनीतिकरणमा लागे पनि आज कम्युनिस्टभन्दा बाहिरका नयाँ दलसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा कांग्रेस आइपुगेको उहाँले बताउनुभयो। उहाँले कांग्रेस क्याडर बेस पार्टी हुन नसक्ने बताउँदै समावेश पार्टी हुनुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले मुलुकको विकास र समृद्धिका लागि एमालेको विकल्प नभएको बताउनु भएको छ। ललितपुरको चासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा आयोजित पार्टीको बागमती प्रदेश सम्पर्क कमिटीको दोस्रो अधिवेशन उद्घाटन गर्दै उहाँले सो दावी गर्नुभएको। महासचिव पोखरेलले मुलुकको विकास र समृद्धिको यात्रालाई वर्तमान सरकारले अवरुद्ध पारेकाले पनि त्यसलाई सुचारू गराउन एमालेलाई रोज्न पनि सबैलाई आह्वान गर्नुभयो। उहाँले वर्तमान सरकारलाई स्वार्थ गठबन्धनको संज्ञा दिँदै नीतिगत श्रेष्ठताका आधारमा मुलुकको नेतृत्व गर्न राजनैतिक ध्रुवीकरण गर्नुपर्ने आवश्यकता ल्याउनुभयो। महासचिव पोखरेलले मुलुकलाई बनाउने हो भने नयाँ राजनीतिक ध्रुवीकरण अपरिहार्य भएको पनि बताउनु भएको छ। महासचिव पोखरेलले सरकारले अवैधानिक आर्थिक चलखेल गरेकाले ब्याङ्कहरूले ब्याज दर बढाउनु परेको जिकिर समेत गर्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 र 7 का जनप्रतिनिधिले आफ्नो क्षेत्रका जनतासँग पहिलो सार्वजनिक सुनवाई गरेका छन्। रासोपा काठमाडौँका प्रतिनिधिले निर्वाचन क्षेत्रबाट चुनिएर संसदमा पुगेको 1 वर्ष पूरा भएको उपलक्ष्यमा आफूले गरेका कामबारे जनतालाई बुझाउन र उनीहरूको समस्या गुनासो सुन्न निर्वाचन क्षेत्रमा सुनवाई गरेको जनाइएको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी काठमाडौँ क्षेत्र नम्बर 6 बाट प्रतिनिधि सभामा सांसद बन्नुभएका शिशिर खनालले जनताको गुनासो सुन्ने औपचारिक माध्यमको रूपमा सार्वजनिक सुनवाई गरेको बताउनुभयो। उहाँले आफूले निर्वाचन क्षेत्रको कतिपय समस्या समाधान गरेको र कतिपय विकास निर्माणको काममा देखिएको समस्या समाधान गर्न पहल गरिरहेको बताउनुभयो। जनतासँग घर दैलोमा सुनेका समस्या जति सबैलाई समाधान गर्न नसकेको उल्लेख गर्दै त्यसका लागि इमानदार प्रयास पनि जारी राखेको उहाँको भनाइरहेको छ। कार्यक्रममा काठमाडौँ जिल्लाको कार्यकारी भूमिकामा रहेका स्थानीय जनप्रतिनिधि तथा सरकारवाला निकायका अधिकारीहरूलाई सहभागी गराइएको थियो। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 7 बाट प्रतिनिधि सभामा निर्वाचित अर्का सांसद गणेश पराजुलीले संसदमा आफूहरूले कानुन निर्माणदेखि सरकारलाई जनउत्तरदायी बनाउने कार्यमा सांसदको रूपमा भूमिका खेल्दै आएको उल्लेख गर्दै स्थानीय सरकारलाई प्रभावकारी बनाउन जनता आफैले पनि खबरदारी गर्न जरुरी भएको बताउनुभयो। उहाँले स्थानीय निकायका ओडादेखि नगर प्रमुखसम्मलाई जनताको पक्षमा प्रभावकारी काम गर्न गराउन, सार्वजनिक सुनवाईका लागि खबरदारी गर्न, विकास निर्माणमा सहभागिता जनाएर प्रश्न गर्न समेत जनतालाई आग्रह गर्नुभयो। पराजुलीले जनताको कसीमा सबै जनप्रतिनिधि जवाफ दिएर खरो उत्रन सकुन् भन्ने हेतुले जनतासँग जनप्रतिनिधिको सार्वजनिक सुनवाई गराएको बताउनुभयो। संघीय संसदमा निर्वाचित भएर गएका जनप्रतिनिधिहरूको मुख्य कार्य नै सङ्घ, प्रदेश र स्थानीय तहलाई आवश्यक पर्ने कानुन निर्माण गर्ने रहेको उल्लेख गर्दै 1 वर्ष बढीको समयमा 2वटा मात्र कानुन निर्माण गरेको प्रति आफूलाई लाज लागेको उहाँले बताउनुभयो। जनतालाई जुन तहका लागि निर्वाचित गराएर पठाएको हो त्यो तहका जनप्रतिनिधिलाई आफैले खबरदारी गरेर काम गर्न दबाव सृजना गर्न उहाँले आग्रह गर्नुभयो। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 र 7 बाट प्रत्यक्ष निर्वाचित र समानुपातिक रूपमा चुनिएका रासोपा प्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्रका नागरिकसँग उनीहरूको सरोकारको विषयमा चासो दिएर सरकारवाला निकायसँग समन्वय गरी जनतालाई प्रश्न गर्ने वातावरण बनाएको जनाइएको छ। विभिन्न वडाका नागरिकले आफ्नो क्षेत्रको समस्या र गुनासोहरू कार्यक्रममा सरकारवालाहरूसँग राखेका छन्। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले समाजका प्रगतिमा बाधक भन्नेहरूलाई अभियन्ता भन्ने चलन रहेको भन्दै व्यङ्ग्य गर्नुभएको छ। काठमाडौँमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र र अङ्ग प्रत्यारोपण समाज नेपालद्वारा आयोजित प्रथम राष्ट्रिय प्रत्यारोपण सम्मेलनमा बोल्दै पाण्डेले सरकारले कैलालीको गेटामा स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउन गरेको निर्णय विरुद्ध लाग्नेहरू समाजको प्रगतिको बाधक भएको टिप्पणी गर्नुभयो। नेपालको स्वास्थ्य क्षेत्रमा दक्ष जनशक्ति उत्पादनको खाँचो रहेको औल्याउनुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा जनशक्ति उत्पादन र सुधारका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई अनसन बस्नेतसँग नडराई काम गर्न आग्रह गर्नुभयो। तर उहाँले स्वास्थ्य क्षेत्र सुधारका लागि पटक पटक अनसन बस्दै आउनुभएका डाक्टर गोविन्द केसीलाई भने प्रगतिको बाधकको रूपमा कडा टिप्पणी गर्नुभएको छ। दर्शक महानुभाव, नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सहित धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र विस्तारका लागि जग्गा उपलब्ध गराउने प्रक्रिया सरकारले अगाडि बढाएको बताउनु भएको छ। काठमाडौँमा सहित धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र र अङ्ग प्रत्यारोपण समाज नेपालद्वारा आयोजित प्रथम राष्ट्रिय प्रत्यारोपण सम्मेलनमा बोल्दै उहाँले प्रधानमन्त्रीको पटक पटकको निर्देशनपछि केन्द्र विस्तारका लागि जग्गा उपलब्ध गराउने प्रक्रिया अगाडि बढाएको उहाँले बताउनुभयो। बिरामीको खचाखच हुने केन्द्रको थप विस्तारका लागि सरकारले पहल गरिरहेको बताउँदै भक्तपुर र नागार्जुङमा पनि छिट्टै जग्गा उपलब्ध गराउने उहाँले बताउनुभयो। जग्गा उपलब्ध गराउनका लागि सम्माननीय प्रधानमन्त्रीबाट पटक पटक निर्देशन आइसकेको छ। अब जग्गाका लागि मौतारी रहनुपर्ने अवस्था छैन। जग्गाको विषय चाँडोभन्दा चाँडो टुङ्गोमा पुर्याउन मन्त्रालयले कुनै कसर बाँकी राख्दैन उहाँको भनाइ छ। अनि आफू मन्त्री भएर आएपछि चिकित्सा क्षेत्रमा व्यापक सुधारको काम भइरहेको बताउनुभयो। चिकित्सा क्षेत्रको सुधारमा प्रधानमन्त्रीबाट आफूले चाहेको भन्दा धेरै सहयोग पाएको समेत उहाँले बताउनुभयो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक नवराज ढकालले देश जलवायु परिवर्तनका कारण सङ्कटमा पुगिसकेको बताउनु भएको छ। काठमाडौँमा आयोजित भूमि हाम्रो भविष्य ल्यान्ड आवर फ्युचर नामक संस्थाको प्रथम सम्मेलन उद्घाटन कार्यक्रममा बोल्दै उहाँले अहिले जलवायु परिवर्तन भन्न छोडेर जलवायु सङ्कट नै भन्नुपर्ने अवस्था आएको बताउनुभयो। अहिले ठुला व्यवसायहरू कसरी सफा व्यवसायिक क्षेत्रमा जाने भन्ने कुरामा सबैले प्रयास गर्न आवश्यक रहेको उहाँको भनाइ छ। पूर्व विज्ञान तथा प्रविधि मन्त्री गणेश शाहले जलवायु परिवर्तनको प्रभावबाट वातावरण बिग्रँदा सबैभन्दा बढी युवाहरूलाई असर पर्ने बताउनुभयो। उहाँले जलवायु परिवर्तनको गम्भीर असर परेको बेला विश्वव्यापी रूपमा समाधानको उपाय खोज्न आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो जलवायु परिवर्तनको प्रभावबाट वातावरण बिग्रँदा सबैभन्दा बढी असर युवाहरूलाई पर्ने हुन्छ। त्यसैले यस्तो असर परेको बेलामा विश्वव्यापी रूपमा समाधान खोज्न आवश्यक छ, शाहको भनाइरहेको छ।
पोखरा महानगरपालिका वडा नम्बर 9 नयाँ बजारमा रहेको मित्र मिलन सहकारी संस्थाको कार्यक्षेत्र विस्तारका लागि 1,25,00,000 रुपैयाँ घुस लिएको आरोपमा कुष्मा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तथा गण्डकी प्रदेशका तत्कालीन सहकारी रजिस्ट्रार उदय बहादुर पराजुलीलाई प्रहरीले पक्राउ पूर्जी जारी गरेको छ। बैंकिङ कसुरमा पक्राउ परेका मित्र मिलन सहकारीका बचतकर्ताको रकम अपचलन गरेको आरोप समेत लागेका अध्यक्ष रमण पौडेल र प्रबन्धक किरण अधिकारीको बयानका आधारमा पराजुलीलाई पक्राउ पूर्जी जारी भएको जनाइएको छ। गत कार्तिक 4 गते पक्राउ परेका सहकारीका अध्यक्ष पौडेल र प्रबन्धक अधिकारीले स्याङ्जामा कार्यक्षेत्र विस्तार गर्न रजिस्ट्रार पराजुलीलाई 1,25,00,000 रुपैयाँ घुस दिएको बयान दिएका थिए। करिब 2 वर्ष प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय पोखराका रजिस्ट्रार रहनुभएका पराजुलीले कार्यक्षेत्र विस्तार गर्न 1,25,00,000 रुपैयाँ दिनुपर्दा पनि सहकारीले घाटा बेहोर्नु परेको उनीहरूले बयान दिएका थिए। स्याङ्जाको आँधीखोला गाउँपालिका नै घर रहेका अध्यक्ष पौडेलले आफ्नै पालिकामा समेत कार्यक्षेत्र विस्तार गरेर सहकारीमा रकम भित्राउन चाहेको बुझिएको छ। तर पराजुलीले फाइल अड्काइदिएपछि 1,25,00,000 रुपैयाँ घुस दिएर मिलाइएको बयान दिएको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिनुभयो। 2079 भदौमा उहाँ रजिस्ट्रारबाट सरुवा भएर सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयमा जानुभयो। यही मध्यम अक्षरमा कुष्मा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत बनेर जानुभएका पराजुलीलाई मेयर रामचन्द्र जोशीले राख्न चाहनु भएको थिएन। नगरपालिकामा हाजिरी भए पनि दुईजना बीच बोलचाल समेत बन्द भएको कर्मचारीहरू बताउँछन्। उहाँले मेयरबाट रजिस्टर खोसेर हाजिरी गरेको कुरा थियो। दुईजना बीच बोलचालै थिएन। एक कर्मचारीले भने उहाँ 4 दिन अघि परीक्षा दिन काठमाडौँ जान भनेर हिँडेको निमित्त प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद तिवारीले बताउनुभयो। यसैगरी तत्कालीन राष्ट्रिय सहकारी बैंक लिमिटेड पोखरा शाखा प्रमुख सन्तोष घिमिरेले पनि 40 लाख रुपैयाँ घुस लिएको उनीहरूले बयान दिएका छन्। सहकारी बैंक लिमिटेडबाट 4 करोड ऋण लिँदा 40 लाख रुपैयाँ दिएको बयानपछि घिमिरेलाई पनि पक्राउ पूर्जी जारी भएको जनाइएको छ। अहिले राष्ट्रिय सहकारी बैंक लिमिटेड तनहुँ शाखा प्रमुख रहेका घिमिरे पनि पक्राउ पूर्जी जारी भएपछि फरार रहेको जनाइएको छ। नयाँ बजारको मित्र मिलन सहकारीले बचतकर्ताको 26 करोड रुपैयाँ अपचलन गरेको आरोप छ र यो सहकारीका सञ्चालकले प्रदेशभरि नै कार्यक्षेत्र बनाएर रकम उठाउने योजना बनाएको थियो। यसका कसेरी र पुम्दी भुम्दीमा पनि शाखा स्थापना गरिएको थियो। मित्र मिलन सहकारीले बचतकर्ताको रकम फिर्ता नगरेको विषयमा वडा अध्यक्ष सहित 30 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। अब तत्कालीन रजिस्ट्रार पराजुली र राष्ट्रिय सहकारी बैंक लिमिटेडका घिमिरे सहित 32 जना पुगेका छन्। यसमध्ये अध्यक्ष पौडेल र प्रबन्धक अधिकारी बैंकिङ कसुरमा पक्राउ परेका थिए। पक्राउ पूर्जी जारी भएका पोखरा महानगरपालिका 21 का वडा अध्यक्ष दीपक सुवेदी सहित 27 जना फरार छन् भने पक्राउ पर्ने 5 जना पुगेका छन्। पक्राउ पर्नेमा पौडेल र अधिकारी सहित सञ्चालक समिति सदस्य गोपाल खनाल, बुद्धिसागर पौडेल र राजु बराल रहेको जनाइएको छ। पक्राउ पूर्जी जारी भएर फरारमा रहेका सहकारीका उपाध्यक्ष विजय लम्साल, सहकारीका पूर्व लेखा समिति सदस्य तथा ताण्डव न्यूज पत्रिकाका प्रधान सम्पादक पत्रकार अर्जुन गिरी, त्यस्तै कानुन व्यवसायी जनकल्याण पराजुली लगायतको खोजी भइरहेको एसपी थापाले बताउनुभयो। प्रहरीले मित्र मिलन सहकारी विरुद्ध उजुरी भए 27 मक्सिरभित्र दिन आग्रह गरेको छ। अहिलेसम्म करिब 800 जनाले बचत रकम दाबी गर्दै जारी दिएको जनाइएको छ। चिसो छल्न बेसी झरेपछि मुगुमा बस्ती र प्रहरी चौकी खाली भएका छन्। विशेष गरी पुष र माघ महिनामा अत्याधिक जाडो हुने भएकाले मुगु जिल्लाको उत्तरी भेग तिब्बतको सिमाना नाक्चे लाग्नासँग जोडिएको मुगु, ढोल्फु, चितै गाउँ र मुगु इलाका प्रहरी चौकीमा बस्दैका प्रहरी लगायत अन्य उच्च बस्तीमा बस्ने नागरिकहरू बेसी झरेको जनाइएको छ। नागरिकहरूलाई चिसोका कारण विभिन्न रोगको समस्या देखा पर्न थालेपछि चिसोबाट बच्नका लागि स्थानीय नागरिकहरू बेसी झरेपछि प्रहरी चौकी गाउँको बस्ती नै खाली भएको बताइएको छ। चिसोले गाउँमा कुनै पनि नागरिक नबस्ने भएपछि गाउँ खाली भएको र अहिले गाउँमा 2 जना पुजारी मात्र रहेको स्थानीय तथा कृषक च्यावा लामाले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, चिसोबाट बच्नका लागि सिरानी सडक गमगढी जुम्ला जान्छन्। धनी र आर्थिक पहुँच हुनेहरू सबै काठमाडौँ गएर बस्छन्। उनीहरू वैशाख र जेठ महिनामा मात्र गाउँ फर्कन्छन्। यता बस्ने हामी मात्रै हो उहाँको भनाइ छ। यस्तै चिसो बढेपछि विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई पनि समस्या भएको र बिहान दिउँसो र बेलुका प्रत्येक कक्षामा दाउरा बालेर आगो तापेर अध्ययन गराइरहेको नेपाल राष्ट्रिय आवासीय विद्यालय ताखाका प्रधानाध्यापक कुशल साईले बताउनुभयो। त्यस्तै चिसोका कारण शरीरका विभिन्न भागहरू दुख्ने र लामो समयसम्म थला परेको वृद्धहरूलाई बाहिरभित्रै आउन समेत निकै समस्या भइरहेको छायानाथ रारा नगरपालिका नम्बर 1 का 76 वर्षीय स्थानीय कृष्णबहादुर मल्लले बताउनु भएको छ। त्यस्तै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका प्रमुख लक्ष्मी प्रसाद पाण्डेका अनुसार अरू समयको भन्दा यो समयमा बिरामीहरूको चाप बढ्दै गएको र गत वर्षभन्दा यो वर्ष दिन प्रतिदिन अस्पतालमा दैनिक 20-25 जना बिरामीहरू आउने गरेको उहाँले बताउनुभयो। यसैबीच मक्सिर 25 गते जिल्ला सुरक्षा समितिको निर्णय र प्रदेश प्रहरी कार्यालयको आदेश बमोजिम मुगुसीमा प्रहरी चौकीमा अत्याधिक जाडो हुने भएकाले त्यस क्षेत्रमा बस्ती नै खाली भएपछि प्रहरी चौकीमा कार्यरत प्रहरी नायब निरीक्षक सहित 18 जना प्रहरीलाई समेत जाडो कटाउन जिल्लातिर सारिएको जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिनुभयो। यस्तै वैशाख र जेठ महिनापछि मात्रै इलाका प्रहरी कार्यालयमा पठाइने र 6-7 महिनासम्म इलाका प्रहरी चौकी खाली गरिएको प्रहरी नायब उपरीक्षक थापाले बताउनु भएको छ।
नारायणगढ मुगलिन सडक खण्डको तोइन खोलामा पुल बनाउन भित्तो काट्नुपर्ने भएपछि आजदेखि दैनिक 4 घण्टा सवारी साधन चलाउन नपाइने भएको छ। बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सडक बन्द रहनेछ। भिड भएको ठाउँमा पुल बनाउनु पर्ने भएकाले यातायात सेवा बन्द गरेर नै काम गर्न लागि जनाइएको छ। चितवन र तनहुँ तर्फका विभिन्न 6 स्थानमा सवारी साधन रोकिनेछ। नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिनका सूचना अधिकारी कृष्ण आचार्यका अनुसार नारायणगढबाट मुगलिनतर्फ जाने सवारी साधन मध्ये यात्रुवाहक सवारी साधन 15 किलो उजारदेखि जुगिडीसम्म बिहान 10:40 बजेसम्म चलाउन पाइनेछ भने मालवाहक सवारी साधन भतेरी जङ्गलदेखि रामनगरसम्म बिहान 10:30 बजेसम्म मात्र चलाउन पाइनेछ। काठमाडौँबाट जाने यात्रुवाहक सवारी साधन मुगलिन बजारदेखि मनोकामना केबुल कारसम्म बिहान 10:55 तथा मालवाहक सवारी साधन 10:45 मात्र चलाउन पाइने सूचना अधिकारी आचार्यको भनाइ छ। यसै गरी पोखरातर्फबाट आउने यात्रुवाहक सवारी साधनहरूलाई बिहान 10:55 बजेदेखि बेनीटारदेखि पावर हाउससम्म र मालवाहक सवारी साधनलाई बिहान 10:45 देखि 1700 फाँटमा रोकिने जनाइएको छ। पहिलो चरणमा 3 हप्ताका लागि सडक बन्द गरेर भित्तो काटिनेछ। गत वर्ष भित्तो काटिएको भए पनि कडा चट्टान भएकाले काम गर्न कठिन भएपछि विस्फोटका लागि रोकिएको थियो। विस्फोटको अन्तिम तयारी गर्दै गर्दा पुनः एकपटक सडक बन्द गरेर काट्ने तयारी गरिएको आचार्यले बताउनुभयो। 60 मिटर अग्लो पहाड गत वर्ष 25 मिटर काटिएको थियो। बाँकी 35 मिटर सडक अब काट्न लागि आचार्यले बताउनुभयो। यो सडक हुँदै दैनिक 10,000 भन्दा बढी सवारी साधन चल्ने गर्छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले 4 घण्टा सवारी साधन रोकिने भएकाले वैकल्पिक बाटो प्रयोग गर्न अनुरोध गरेको छ। ट्राफिक जाम हुन सक्ने भएकाले सम्भव भएसम्म वैकल्पिक बाटोको प्रयोग गर्न पनि ट्राफिकले अनुरोध गरेको हो। धनुषाको अंशपुर नगरपालिका 5 का दीपनारायण मण्डलको मृत्यु प्रकरणमा इलाका प्रहरी कार्यालय सुगानिकासका इन्चार्ज सही बालमुकुन्द ठाकुर जिल्ला तानिएका छन्। उनलाई कारबाही स्वरूप जिल्ला तानिएको धनुषाका प्रहरी उपरीक्षक मित्र बन्धु शर्माले जानकारी दिनुभयो। छिमेकसँगको सामान्य विवादमा बिहीबार साँझ पक्राउ गरी लगेर कुटपिट गर्दा उनको मृत्यु भएको भन्दै स्थानीय बासिन्दाले शुक्रबार इलाका प्रहरी कार्यालयमा ढुङ्गामुढा र तोडफोड समेत गरेका थिए। त्यसक्रममा प्रहरीले गरेको हवाई फायरको गोली दायाँ हातमा लागेर स्थानीय शिवशंकर मण्डल घाइते भएको बताइएको छ। उनको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको छ। गाउँलेले आक्रमण गरेपछि आत्मरक्षाका लागि हवाई फायर गर्दा राइफलको गोली लागेर स्थानीय घाइते भएको एसपी शर्माको भनाइ छ। ढुङ्गामुढाबाट कार्यालयमा पूर्ण रूपमा क्षति पुगेको उहाँले बताउनुभयो। बिहीबार राति पैसा चोरी भएको विषयमा छिमेकी शङ्कर ठाकुरसँग दीपनारायणको विवाद भएको थियो। स्थानीय अनुसार त्यसक्रममा शङ्करले दीपनारायणलाई कुटपिट गरेर सही ठाकुरलाई बोलाएर पक्राउ गर्न लगाएका थिए। इलाका प्रहरी कार्यालयमा लगेर प्रहरीले कुटपिट गरेको र घर फर्किएपछि अचानक बेहोस भई उपचारका लागि प्रादेशिक अस्पताल लैजाँदा चिकित्सकले मृत घोषणा गरेको स्थानीयको दाबी छ। तर एसपी शर्माले भने प्रहरीले पक्राउ गरेर इलाका प्रहरी कार्यालयमा ल्याएर कुटपिट गरेको र त्यस कारणले मृत्यु भएको घटनामा कुनै सत्यता नरहेको दाबी गर्नुभयो। दुई पक्षबीच विवाद भएपछि राति 8:30 बजेतिर दुवै पक्षलाई इलाकामा लगेको थियो। त्यसपछि त्यहाँ छलफल हुने गरी कागजात गराइयो। दुवै पक्ष घर फर्कियो र अचानक मण्डल चिकित्साउँदा अस्पताल पुगेपछि उपचारको क्रममा चिकित्सकले मृत घोषणा गरेको एसपी शर्माले भन्नुभयो। बिहानै केही व्यक्तिले प्रहरीले कुटपिट गरेकै कारण मृत्यु भएको भनेर भ्रम फैलाएपछि स्थानीयले कार्यालयमाथि ढुङ्गामुढा तोडफोड गरेका हुन् उहाँको भनाइ छ। प्रहरीले मण्डललाई कुटपिट गरेको घटनामा संलग्न रहेको आरोपमा ठाकुरलाई पक्राउ गरेको छ। मृतक मण्डलको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। ठाकुर विरुद्ध कर्तव्य ज्यान मुद्दामा जारी परेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन अवाले जानकारी दिनुभयो। धनगढी उपमहानगरपालिका 8 मा 28.5 करोडको लागतमा निर्मित धनगढी सभागृह अलपत्र परेको छ। शहरी विकास मन्त्रालय अन्तर्गत संघीय आयोजना कार्यान्वयन इकाइ धनगढी मार्फत सो सभागृहको संरचना निर्माण भएको। निर्माण सम्पन्न भएपछि संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीले सो सभागृह धनगढी उपमहानगरपालिकालाई हस्तान्तरण गर्नुपर्ने हो। तर धनगढी उपमहानगरपालिकाले अधुरै अवस्थामा स्वामित्व लिन नमानेपछि सभागृह अलपत्र परेको हो। धनगढी सभागृह सञ्चालन कार्यविधि तथा मापदण्ड नहुँदा र हल सञ्चालनका लागि चाहिने फर्निचर, साउन्ड सिस्टम, एसी जडान लगायतका कार्य अधुरो रहेको भन्दै उपमहानगरपालिकाले स्वामित्व इन्कार गरेको हो। सभा हल नै अधुरो छ। सञ्चालन हुनलाई कुनै मापदण्ड चाहिएला नि, त्यो छैन। खाली संरचना मात्रै छ। यत्रो ठुलो हलमा एउटा पनि फर्निचर छैन। फर्निचर चाहियो नि, त्यहाँ एसी छैन, साउन्ड सिस्टम छैन। उपमहानगरपालिकाका इन्जिनियर दुईजुराज भट्टले भन्नुभयो सबै तयार भएपछि मात्र हामी लिन्छौँ भनेका हौँ। अधुरै लिने कुरा पनि त भएन उहाँको भनाइ छ। फर्निचरमा मात्रै 30.5 लाख भन्दा बढी खर्च आउने उहाँले बताउनुभयो। साथै साउन्ड सिस्टम लगायत अन्य उपकरणमा जडानमा 2.5 करोड लाग्ने अनुमान गरिएको छ। त्यति रकम नगरपालिकाले लगाउन नसक्ने भन्दै सङ्घीय सरकारले नै सम्पन्न गर्नुपर्नेमा उहाँको जोड छ। फर्निचर र साउन्ड सिस्टम जडान भएपछि भने स्वामित्व लिन सकिने उहाँले बताउनुभयो। 1.5 बिघा जमिनमा 28 करोड 55 लाख रुपियाँ लगानीमा बनेको सभागृहको निर्माण रङरोगन र विद्युत जडान लगायतका सम्पूर्ण मुख्य कार्य 2079 सालमा सम्पन्न भई निर्माण कम्पनीले संघीय आयोजना कार्यान्वयन इकाइलाई हस्तान्तरण गरिसकेको छ। निर्माण कार्य सम्पन्न भएपछि हस्तान्तरणको तयारी समेत गरेको अवस्थामा धनगढी उपमहानगरपालिकाले बुझ्न नमानेपछि स्थगित भएको आयोजना कार्यालयका सूचना अधिकारी इन्जिनियर सौरभ कलौनीले बताउनुभयो। साउन्ड सिस्टम लगायतका लागि करिब 3 करोड माग गरिएको उहाँले बताउनु भएको छ। राष्ट्रिय
सभागृहको मोडेलमा बनाइएको सभागृहमा 900 जना क्षमताको एउटा मुख्य अडिटोरियम, 250 क्षमताको एउटा सेमिनार हल, एउटा प्रदर्शनी कक्ष, एउटा अति विशिष्ट कक्ष र 2वटा रिहर्सल कक्ष रहेको जनाइएको छ। करिब 400 गाडी अटाउने अन्डरग्राउन्ड बेसमेन्ट पार्किङ पनि तयार गरिएको छ। फर्निचर र साउन्ड सिस्टम नभएको बहानामा 1 वर्षदेखि सो सभागृह अलपत्र परेको जनाइएको छ। सो सभागृह सञ्चालन हुन नसकेका कारण सरकारी कार्यक्रम होटल र पार्टी प्यालेसमा भइरहेका छन्। धनगढी उपमहानगरपालिका र सुदूरपश्चिम प्रदेश सरकारले आयोजना गर्ने ठूला कार्यक्रमहरू सभा हलको अभावमा पार्टी प्यालेस होटलमा गर्नुका साथै मन्त्रालयको प्राङ्गणमा टेन्ट लगाएर आयोजना गर्नुपर्ने बाध्यता रहेको जनाइएको छ। सर्वोच्च अदालतले खुल्ला विश्वविद्यालयबाट स्नातकता पास गरेका विद्यार्थीलाई पनि कानुन व्यवसायिक अनुमति पत्र पाउने परीक्षामा सहभागी गराउन आदेश दिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले ती विद्यार्थीहरूलाई परीक्षामा सामेल हुनबाट वञ्चित नगर्ने नेपाल कानुन व्यवसाय परिषदको नाममा आदेश दिएको। यसअघि परिषदले खुल्ला विश्वविद्यालयको पाठ्यक्रम सीमित प्रकृतिको भएको भन्दै खुल्ला विश्वविद्यालयबाट पास भएका विद्यार्थीलाई अधिवक्ता हुनका लागि आवश्यक पर्ने परीक्षामा सामेल हुन रोक लगाएको थियो। परिषदको नियमावली संविधानसँग बाझिएको भनी केही विद्यार्थीले निवेदन दिएपछि सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको जनाइएको छ। 5वटा खेतमा फलेको 168 मुरी धान जोख्ने काम सकिएपछि पाँचथरको फाल्गुनन्द गाउँपालिका 1 लाक्सेमुङका मकरबहादुर बमजनको घरमा बुधबार स्थानीयवासी जनप्रतिनिधि र कर्मचारीको घुइँचो थियो। गलामा माला लगाएका मकरबहादुर अतिथिको सत्कारमै व्यस्त हुनुहुन्थ्यो। सबैलाई एकछिन बस्न र चिया खाएर जान आग्रह गर्दै मकरबहादुरको समय बितिरहेको थियो। भान्सामा चिया र नास्ता पाक्दै थियो। मकरबहादुरको घरको आँगनमा मकैको थाङ्रो पनि बढीमानकै थियो। घर वरिपरि कोदो टन्न फलेको थियो। टिप्ने समय बित्ने लागेको छ। फाल्गुनन्द 1 का वडा अध्यक्ष होम प्रसाद आङदेम्बे सहित जनप्रतिनिधि र कर्मचारी सिकुवाको ढिलमा बसेर 56 वर्षीय मकरबहादुर र उहाँकी श्रीमती 60 वर्षीय टिका मायाको मेहनतको प्रशंसा गरिरहेका थिए। फाल्गुनन्द गाउँपालिकाले खाद्य बालीको उत्पादन बढाउन 50 मुरीभन्दा बढी धान फलाउने किसानलाई 30,000 रुपैयाँ र 100 मुरीभन्दा बढी धान फलाउने किसानलाई 50,000 रुपैयाँबाट पुरस्कृत गर्ने घोषणा गरेको थियो। यो घोषणापछि मकरबहादुर गाउँपालिकाको कार्यालय पुग्नु भएको थियो। उहाँले आफूले 100 मुरीभन्दा बढी धान फलाएको गाउँपालिका कार्यालयमा दाबी गर्नुभयो। मकरबहादुरको दाबीपछि बुधबार जनप्रतिनिधि र कर्मचारी उहाँको घरमा पुग्नु भएको। मकरबहादुरले निबु खोलाको भैँसी र घर छेउको पाखाबारीमा फलाएको धान 168 मुरी प्रमाणित भएपछि उहाँ औधी खुसी हुनुभयो। मकरबहादुर दम्पतिले फागुनन्द 7 को सिस्नी, काभ्रेती, घरमुनि, करम बोटे र खोल्साइनले गरी 5वटा खेतमा 3 मुरी 4 पाथी बिउ रोप्नु भएको थियो। यो बिउबाट फलेको मध्ये 30 मुरी धान उहाँले यसअघि नै बिक्री गरिसकेको बताउनुभयो। त्यसैले उहाँले फलाएको धान 168 मुरी मात्र गणना भएको जनाइएको छ। फाल्गुनन्द गाउँपालिकाको प्रशासन शाखाका प्रमुख निर्मल अधिकारीका अनुसार बमजन परिवारले फागुनन्दनमा सबैभन्दा बढी धान फलाएको प्रमाणित भएको जनाइएको छ। मकरबहादुरले फागुनन्दका इन्द्रनारायण आङनाम्बी, कालिदास चेम्जोङ, कर्ण चेम्जोङ, पञ्चबहादुर चेम्जोङ र भीमबहादुर आङनेम्बीको खेतमा खेती लगाउने गरेको बताउनुभयो। गएको मक्सर 7 गते 30 मुरी धान बिक्री गरिसकेपछि मात्रै धेरै धान फलाउनेलाई पुरस्कृत गर्न लागि थाहा पाएको उहाँले बताउनु भएको छ। किसानलाई प्रोत्साहन गर्न पुरस्कृत गर्ने गाउँपालिकाको सूचना पाएपछि मकरबहादुरले धानका खालामै कर्मचारीलाई बोलाउनु भयो। तर सबै धान भेला पारेर जोख्न मन लागेपछि घर छेउको खेतको खलामा सबै धान जम्मा गर्नुभयो। धान जम्मा गर्न 7,000 रुपैयाँ खर्च भयो। धान झारे पनि पराल दाई गर्न भ्याएकै छैन। उहाँले भन्नुभयो बमजन दम्पतिका 3 छोरा झापाको दमकमा बसोबास गर्छन् भने 3 छोरी विवाह गरेर गइसकेका छन्। तर धान फलाउन बमजन दम्पतिले छरछिमेकीको साथ पाइरहनु भएको जनाइएको छ। बमजन दम्पतिले लामो समयदेखि वर्षने 100 मुरीभन्दा बढी धान फलाउँदै आएको स्थानीयवासीहरूको भनाइरहेको छ। नक्कली कागजात बनाएर भिजिट भिसामा विदेश पठाई मानव तस्करीमा सघाउने गरेको आरोपमा प्रहरीले एक ट्राभल्स सञ्चालकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङ घर भई अहिले ललितपुरको महालक्ष्मी नगरपालिका 4 इमाडोल बस्ने सिटी टुर्स एन्ड ट्राभल्सका सञ्चालक विनोद कार्की रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी परीक्षक एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो। भिजिट भिसामा विदेश जान लागेका युवा युवतीको शङ्कास्पद कागजात सहित 1513 थान राजधानी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयबाट प्राप्त हुन आएकोमा तीमध्ये 246 वटाका कागजात नक्कली पाइएका कार्कीलाई पक्राउ गरेको उहाँले बताउनुभयो। ती व्यक्तिहरूको कक्षा 12 को प्रमाणपत्र, श्रम स्वीकृति, नाता प्रमाणित प्रहरी रिपोर्ट र बैंक विवरण नक्कली देखिएको छ। नक्कली कागजातमा मानिस विदेश पठाउनका लागि एजेन्ट, कन्सल्टेन्सी र ट्राभल एजेन्सीले एयरलाइन्सलाई प्रति व्यक्ति 10,000 देखि 15,000 रुपैयाँसम्म र अध्यागमनका कर्मचारीलाई प्रति व्यक्ति 40,000 देखि 55,000 रुपैयाँ दिएर मिलाएर विदेश पठाउने गरेको खुल्न आएको एसपी रेग्मीले बताउनु भएको छ।
ताप्लेजुङको प्रसिद्ध शक्तिपीठ बाधिवरामा पुग्ने गरी केबल कार बन्ने कुराले चर्चा पाएको 1 दशकभन्दा बढी समय भए पनि अहिलेसम्म निर्माण हुन नसकेकाले चाँडै काम सुरु गर्ने स्थानीयले माग गरेका छन्। पातिवरा क्षेत्र विकास समितिको संयोजनमा गत महिना भएको एक सर्वपक्षीय अनुगमनले पातिवरा सो क्षेत्र कोशी प्रदेशको मात्र नभएर देशको एक प्रसिद्ध धार्मिक पर्यटकीय स्थल रहेकाले उक्त क्षेत्रमा पुग्न सहज गर्ने गरी केबल कार बन्नुपर्ने निष्कर्ष निकालेको थियो। त्यसका लागि आवश्यक वातावरण सृजना गर्न र कानुनी अडचनहरू भए त्यसलाई फुकाई सरलीकृत गर्न समेत सरोकारवालाहरूलाई सुझाव दिएको थियो। सो समितिले स्थानीय नागरिक, राजनीतिक दलका स्थानीय नेता तथा प्रतिनिधि र अरू धार्मिक एवं पर्यटकीय सरोकारवालाहरूसँग समेत अन्तर्क्रिया गरी राय लिएको र सबैले केबल कार निर्माण गर्नुपर्छ भन्ने सुझाव दिएपछि केबल कार निर्माणको प्रक्रिया तत्कालै अगाडि बढाउनु पर्ने निष्कर्ष निकालेको जनाइएको छ। यस विषयमा केन्द्रित रहेर ताप्लेजुङको सदरमुकाम फुङलिङमा उक्त केबल कारका लगानीकर्ता र जिल्लाका सबै सरोकारवालाहरू बीच हालै अन्तर्क्रिया समेत भएको छ। अन्तर्क्रियामा सहभागी सबैले लामो समयदेखि यहाँ केबल कार बन्ने चर्चा मात्र सुनिएको तर काम सुरु नभएको भन्दै निर्माणको काम तत्कालै अगाडि बढाउन माग गरेका थिए। उनीहरूले यस प्रदेशकै एक गौरवको आयोजना बन्न सक्ने र ताप्लेजुङका स्थानीय वासीहरूले प्रत्यक्ष लाभ लिन सक्ने यस आयोजना तत्कालै अगाडि बढाउनका लागि स्थानीय र प्रदेश सरकारसँग पनि आग्रह गरेको जनाइएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इजरायली आक्रमणले गाजाभित्र मानवीय सहायता वितरणमा ठूलो अवरोध खडा गरिरहेको बताउनु भएको छ। इजरायलको आक्रमणले गाजाभित्र मानवीय सहायता वितरणमा ठूलो अवरोध खडा गरिरहेको बताउनुभयो। गाजामा प्रभावकारी सहायता सञ्चालनका लागि सुरक्षामा काम गर्न सक्ने कर्मचारी, लजिस्टिक क्षमता र व्यावसायिक गतिविधि पुनः सुरु गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। करिब 19 लाख मानिस गाजाको जनसङ्ख्याको 85% आफ्नो घर छोड्न बाध्य भएको तथ्याङ्क छ। गुटेरेसले गाजामा तुरुन्तै सहायता पुर्याउन आह्वान गर्ने सुरक्षा परिषदको प्रस्ताव अन्ततः मानवीय युद्धविराम हुन मद्दत गर्ने आशा पनि व्यक्त गर्नुभयो। गाँजाको प्रयोगलाई लिएर युक्रेनी संसदमा चलेको लामो बहसले निकास पाएको छ। युक्रेनको संसदले गाँजाको प्रयोग सम्बन्धी नयाँ कानुन पारित गरेसँगै कानुनी मान्यता पाएको। युक्रेनको संसदले पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर र युद्धका कारण हुने पीडादायी रोगहरूको उपचार गर्न गाँजाको प्रयोग सम्बन्धी नयाँ कानुन पारित गरेको छ। युक्रेनी संसदमा पनि यो कानुन पारित गर्न मतदान नै भएको थियो। 248 सदस्यले पक्षमा मतदान गर्दा 16 सदस्यले विपक्षमा मतदान गरेका थिए भने 33 जना सांसद अनुपस्थित भए। 40 जना सदस्यले मतदान नै गर्न पाएनन्। संसदका सभामुख रुस्लान स्टेफानचुकले गाँजाको औषधि प्रयोग गर्ने अवस्था र विधिको सूची स्वास्थ्य मन्त्रालयले निर्धारण गर्ने बताएका छन्। राष्ट्रपति भोलोदिमिर जेलेस्कीले युद्ध सम्बन्धी अवस्थाहरूको उपचारको रूपमा मेडिकल मारिजुआना गाँजाको पहुँचका लागि जुन 2023मा संसदलाई सम्बोधन गर्दा औषधिलाई कानुनी मान्यता दिन आग्रह गरेको जनाइएको छ। 21 महिनादेखि चलिरहेको युद्धका कारण त्यहाँको हरेक कुरा अस्तव्यस्त भएको र गाँजाको वैधानिकताले स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको जनाइएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टीलाई ठूलो झड्का लागेको छ। निर्वाचन आयोगले खानको पार्टी पाकिस्तान तहरिक ए इन्साफ PTIबाट ब्याट चिन्ह फिर्ता लिएको जनाइएको छ। पार्टीभित्र निर्वाचन हुन नसकेको भन्दै निर्वाचन आयोगले यस्तो कारवाही गरेको हो। यसअघि पेशावर उच्च अदालतले निर्वाचन आयोगलाई PTIको अन्तर्दलीय निर्वाचन र निर्वाचन चिन्हका विषयमा कानुन बमोजिम निर्णय गर्न निर्देशन दिएको थियो। निर्वाचन आयुक्त सिकन्दर सुल्तान राजाको अध्यक्षतामा 5 सदस्यीय बेन्चले जुनमा भएको PTIको अन्तर्दलीय निर्वाचनलाई अमान्य घोषित पनि गरेको छ। PTIले सन् 2022 जुनमा अन्तर्पार्टी अधिवेशन चुनाव गराएको थियो, जसमा ब्यारिस्टर गौहर अली सहजै पार्टीको नयाँ अध्यक्षमा निर्वाचित हुनुभएको जनाइएको छ। तर निर्वाचन आयोगले ती निर्वाचनलाई अवैध घोषणा गर्दै 20 दिनभित्र पुनः निर्वाचन गराउन निर्देशन दिएको थियो। पार्टीलाई अध्यक्ष गौहरले व्यक्तिगत प्रतिशोधमा आधारित राजनीतिक निर्णय भएको बताएको जनाइएको छ। बदला लिने र पार्टीका उम्मेदवार र मतदातालाई भ्रममा पार्न आयोग नै लागेको उहाँको भनाइ छ। निर्णयपछि अब पार्टीका उम्मेदवारले स्वतन्त्र उम्मेदवारका रूपमा चुनाव लड्नुपर्ने जनाइएको छ। म्यान्चेस्टर सिटीले फिफा क्लब विश्वकप फुटबलको उपाधि जितेको छ। शुक्रबार राति साउदी अरेबियामा भएको फाइनलमा ब्राजिलियन क्लब फ्लुमिनेन्सलाई 4-0 गोल अन्तरले पराजित गर्दै सिटीले पहिलो पटक उपाधि जितेको हो। सिटीको जितमा जुलियन अल्भारेजले 2 गोल गर्दा फिल फोडेनले 1 गोल गरेका थिए। 1 गोल पनि उपहार पाएको थियो। खेल सुरु भएको 40 सेकेन्डमै अल्भारेजले गोल गर्दै सिटीलाई अग्रता दिलाए। 27औं मिनेटमा फ्लुमिनेन्सका निनोले आफ्नै पोस्टमा पार गरेपछि सिटीले उपहार गोल मार्फत अग्रता दुब्बर बनाएको थियो। पहिलो हाफमा 2 गोल गरेको सिटीले दोस्रो हाफमा 2 गोल थपेको थियो। 72 मिनेटमा फिल फोडेनले गोल गर्दै सिटीलाई 3-0 ले अगाडि बढाए। यस्तै 88 मिनेटमा अल्भारेजले व्यक्तिगत दोस्रो गोल गर्दा सिटी 4-0 को सहज जितका साथ उपाधि कब्जा गर्न सफल भएको हो।
भुटबल लुम्बिनी एफसीसँग पराजित भएसँगै वीरगञ्ज युनाइटेड नेपाल सुपर लिग एनएसएलको प्ले अफमा पुग्नु असफल भएको छ। शनिबार भएको खेलमा बुटबलले वीरगञ्ज युनाइटेडलाई 1-0 गोलले स्तब्ध पारेको। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा बुटबलका लागि इन्जुरी टाइममा चन्दन दासले निर्णायक गोल गरेका हुन्। लिगको आफ्नो अन्तिम खेलमा जितसँगै बुटबल 10 अङ्कका साथ 5औं स्थानमा उक्लिएको छ। हारसँग वीरगञ्ज 8 अङ्कसहित 8औं स्थानमा रहेको छ, जबकि यो खेल जित्न सकेको भए 11 अङ्कका साथ प्ले अफको होडमा रहने थियो। पोखरा थन्डर्स क्वालिफायरमा पुगिसकेको छ भने धनगढी प्ले अफमा पुगेको छ। अब अर्को खेलमा काठमाडौँ ललितपुरको खेलले प्ले अफमा पुग्ने बाँकी दुई टोलीको टुङ्गो लाग्ने जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।